200 जना कोरियाली बौद्ध भिक्षु र तीर्थयात्रीहरुको पैदल यात्री मंगलबार लुम्बिनी आइपुगेका छन्। भारत हुँदै बुद्ध जन्मस्थल लुम्बिनी आइपुगेका तीर्थयात्रीहरुलाई लुम्बिनी विकास कोषले बुद्ध स्थलमा स्वागत गर्यो। 200 जना कोरियाली बुद्ध भिक्षु र तीर्थयात्रीहरुको पैदल यात्री 1000 किमी दूरी पैदल यात्रा गरी लुम्बिनी आइपुगेको हो। भारतको कुशीनगर सारनाथ र बोधगयाको भ्रमण गर्दै टोली बुद्ध जन्मस्थल लुम्बिनी आइपुगेको हो। तीर्थयात्रीहरुलाई लुम्बिनी विकास कोषले आज एक समारोहका बीच स्वागत गरेको हो। कोरियाका अग्रज बौद्ध भिक्षु छाङसुङ सहितका 105 जना धर्मगुरु र तीर्थयात्रीले महादेवी मन्दिरको दर्शन गर्दै विश्व शान्तिको कामना गरेका छन्। प्रार्थना र पूजा कार्यक्रममा प्रतिनिधि सभा सदस्य वासुदेव घिमरेले लामो यात्रा गरेर बुद्ध जन्मस्थल लुम्बिनी आएका बौद्ध भिक्षु सहितको टोलीलाई स्वागत गर्दै नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध थप प्रगाढ बनेको बताउनुभयो। योगदान पुर्याउनेछ भन्ने समेत म अपेक्षा गरेको छु र विगत लामो समयदेखि नेपालीहरूले दक्षिण कोरियामा वहाँ गएर श्रम गर्ने र केही पुँजी सङ्कलन गर्ने र केही सिप पनि सिकेर नेपाल आएर धेरै उद्यम चाहिँ गर्नुभएको छ। यसबाट पनि नेपाल र दक्षिण कोरियाको सम्बन्ध राम्रो छ भन्ने। यस्तै कोषका उपाध्यक्ष भिक्षु मैत्रियले फागुन महिना भगवान गौतम बुद्धको जीवनमा निकै ठुलो महत्त्वको महिना भएको बताउँदै यही महिनामा बौद्ध मार्गलाई पछ्याउँदै 1000 किलोमिटरको दूरी पार गरी कष्टका साथ लुम्बिनी आइपुग्ने बौद्ध मार्गीका लागि खुसीको क्षण भएको बताउनुभयो। उहाँले अग्रज भिक्षु सहितको तीर्थयात्रीहरूको लुम्बिनी आगमनले दक्षिण कोरियासँग नेपालको आध्यात्मिक सम्बन्ध अझै मजबुत बनेको बताउनुभयो। करिब 200 भिक्षु भिक्षुणीहरू सँगसँगै अनि धेरै तीर्थयात्रीहरू जम्मा भएर सबै बुद्ध क्षेत्रहरूको पैदल तीर्थयात्रा गर्ने क्रममा आज लुम्बिनी आइपुग्नु भएको छ। उहाँहरूको श्रद्धापूर्वक पूजाआजा सम्पन्न भएको छ। आज लुम्बिनीमा बसाइ गरेर लुम्बिनीबाट हिँड्दै प्राचीन कपिलवस्तुको मार्गतिर जाने चाहिँ उहाँले अगाडि बढाउनु भएको छ कार्यक्रम। यो कार्यक्रम कोरियाको सबै नेसनल मिडियाहरूले आज कभरेज गर्दै हुनुहुन्छ। सम्पूर्ण कोरियाभरि यसको व्यापक प्रचार प्रसार भइरहेछ। नेपालका लागि कोरियाली राजदूत पार्क चोङ सुकले धर्मगुरु सहितका तीर्थयात्रीहरूलाई बुद्ध जन्मस्थल मायादेवी प्राङ्गणमा स्वागत गर्न पाउँदा खुसी लागेको बताउनुभयो। लुम्बिनीमा पछिल्लो पटक बौद्ध देशहरूबाट धर्मगुरुहरू र तीर्थयात्रीहरूको ठुलो ठुलो समूह बुद्ध जन्मस्थल लुम्बिनी आउने क्रम बढेको र यसले कोभिडपछि सुस्ताएको पर्यटन क्षेत्रलाई ऊर्जा थपेको कोषका वरिष्ठ प्रशासकीय अधिकृत ज्ञानेन्द्र राईले बताउनुभयो। पवित्र स्थान हो। यहाँ चाहिँ खास गरी विश्वभरिका चाहिँ बौद्ध तीर्थयात्री मात्र होइन कि शान्तिप्रेमी तीर्थयात्रीहरू पर्यटकहरूले चाहिँ लुम्बिनीको वर्षेनी भ्रमण गरिरहेको हुन्छ। लुम्बिनी चाहिँ बुद्धको जन्मस्थल भएको कारणले यहाँ चाहिँ अलिकति आध्यात्मिकता झल्किने किसिमको गतिविधिहरू हुनु चाहिँ एकदमै जरुरी छ। त्यसकारण यो आज जुन दक्षिण कोरियाको चाहिँ पैदल तीर्थयात्रीहरूको एकदमै उच्च तहको चाहिँ बौद्ध मार्गीहरू उहाँहरूको गभर्मेन्ट अफिसियलहरूको चाहिँ टोली लुम्बिनी आउनुभयो। यो एकदमै खुसीको र गौरवको कुरा हो किनभने कोभिड-19 जुन हुन त संसारभरि नै अलिकति पर्यटकीय गतिविधिहरू खस्किएको अवस्था छ तर लुम्बिनीको पर्यटकीय गतिविधिहरूलाई उकास्नका लागि चाहिँ यस्तो खालको चाहिँ कार्यक्रमहरूकोले चाहिँ एकदमै ठुलो टेह पुर्याउँछ। दक्षिण कोरियाको संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय अन्तर्गत दर्ता बौद्ध संस्थाले 200 कोरियाली बौद्ध भिक्षु भिक्षुणी सहित बौद्ध तीर्थयात्रीहरूलाई पैदल यात्रा गराई लुम्बिनी ल्याएको हो। उक्त अवसरमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजुरुद्दिन मुसलमान, कोषका कोषाध्यक्ष ढुनीराज भट्टराई, सदस्य सचिव सानुराजा साक्य, योजना प्रमुख सरोज भट्टराई, कोषका कार्यकारिणी सदस्य विश्वराज पौडेल लगायतको उपस्थिति रहेको थियो। फेब्रुअरी 9 तारिकदेखि भारतको नयाँ दिल्लीबाट पैदल हिँडेर तीर्थयात्रा सुरु भएको थियो।